सुन्नु भएन जस्तो छ, क्वेसन एकचोटि सेयर गरिदिनुहोस् भने हामी हिजो भएको यो परीक्षा जुन वाणिज्य ब्याङ्कको व्यवस्थापनसँग सम्बन्धित हिजो रहेको त्यो परीक्षा थियो, त्यो परीक्षासँग सम्बन्धित रहेर आज हामी त्यसको फिडब्याक क्लासमा छौँ। र फिडब्याक क्लाससँग सम्बन्धित हुँदाखेरि हामी त त्यहाँ क्वेसनहरू 6 वटा क्वेसनहरू छौँ, हामी तिनै क्वेसनसँग सम्बन्धित रहेर आज छलफल गर्छौँ। पहिला जस्तै पहिलो क्वेसन थियो, सङ्गठनमा प्रभावकारी निर्णय क्षमतामा परापानी तत्त्वहरूलाई बुदागत रूपमा लेख्दै निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्ने सिद्धान्तहरूलाई प्रष्ट पार्नुहोस् भनेर प्रश्न थियो पहिलो। दोस्रो, द्वन्द्वलाई परिभाषित गर्दै द्वन्द्व व्यवस्थापनका लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्ने हुन्छ तर्कसहित वर्णन गर्नुहोस् भनेर छ। त्यस्तै गरी अर्को प्रश्न थियो, परिपत्र भन्नाले के भन्छ लेख्दै सङ्गठनमा पत्र र परिपत्रको भिन्नता प्रष्ट गर्दै व्यवसायिक पत्रमा रहने तत्त्वहरू बोलाउनुहोस्। त्यस्तै गरी अर्को प्रश्न थियो, कार्यालय व्यवस्थापनको महत्त्व लेख्दै सङ्गठनमा कार्यालय सजावटका सिद्धान्त तथा सजावटले पार्ने सकारात्मक प्रभावलाई उल्लेख गर्नुहोस्। अर्को थियो, मानव संसाधन व्यवस्थापनका कार्यहरूलाई संक्षिप्त रूपमा लेख्दै सङ्गठनमा यसका चुनौतीहरू चर्चा गर्नुहोस्। त्यसपछिको अर्को प्रश्न थियो, तालिमका आवश्यकतामाथि प्रकाश पार्दै सङ्गठनमा सञ्चालन गर्ने तालिम विधि के हुनसक्छ खुलाउनुहोस् भनेर हामीसित त्यसरी क्वेसनहरू थियो। र त्यही क्वेसनहरूसँग सम्बन्धित रहेर अब आज हामी छलफल गर्छौँ। र छलफल गरिरहँदाखेरि जस्तै पहिलो क्वेसन रहने गर्छ, पहिलो क्वेसन के छ भन्दा मैले केको क्लासमा जोइन गर्नुभएको छ, अब यस्तो मेसेज गरेर सर यो केको क्लास भन्नुभएको छ, अहिले तपाईँ केको क्लासमा साथीहरू जोइन गर्नुभएको छ, यो त फिडब्याक क्लास हो यो होइन। वेबबाट कसले सुन्नु भएको छ मलाई एकचोटि वेबबाट सुन्नु भएको छ भने क्वेसन सेयर गरिदिनुहोस् है। एकचोटि प्लिज साथीहरू, वेबबाट कसले सुनिराख्नु भएको छ छैन, क्वेसन सेयर गरिदिनुहोस् भनिरहेको छु। यो चाहिँ आरबिबीको फिडब्याक क्लास हो, हिजो भएको फिडब्याक क्लास, साथीहरूले यहाँ खरिदार खरिदार भनिराख्नु भएको छ, खरिदारको क्लास होइन यो, यो हिजो भएको आरबिबीको ब्याङ्किङ क्लाससँग सम्बन्धित भएको यो फिडब्याक क्लास हो। र हामी त्यसैसँग सम्बन्धित रहेर हामी छलफल गर्दैछौँ है त्यहाँ। अब हामी जाउँ क्वेसनसँग सम्बन्धित रहेर। अब पहिलो क्वेसन छ, सङ्गठनमा प्रभावकारी निर्णय क्षमतामा परापार्ने तत्त्वहरूलाई बुदागत रूपमा लेख्दै निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्ने सिद्धान्तहरूलाई निर्णय क्षमतामा होइन निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्ने सिद्धान्तहरूलाई प्रष्ट पार्नु भनेको छ।
क्वेसन के भन्छ सङ्गठनमा प्रभावकारी निर्णय क्षमतामा प्रभाव पार्ने तत्त्वहरूलाई बुदागत रूपमा लेख्दै निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्ने सिद्धान्तलाई प्रष्ट पार्नुहोस्। अब यो प्रश्नसँग सम्बन्धित रहँदाखेरि सबभन्दा पहिला निर्णय प्रक्रिया वा निर्णय क्षमता भने के हो त्यसको परिभाषालाई हामीले उल्लेख गर्नुपर्छ। अब निर्णय क्षमतासँग सम्बन्धित हुँदाखेरि हामीले त धेरै कुराहरू लेखिराख्नु त पर्दैन, तर हामी यति चाहिँ भन्न सक्छौँ होइन, सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि दुई वा सोभन्दा बढी विकल्पहरू मध्येबाट उत्तम विकल्पको छनौट गर्ने कार्य नै निर्णय प्रक्रिया हो, निर्णय क्षमता हो भनेर हामीले त्यसलाई परिभाषित गर्नु पऱ्यो पहिला। भनेपछि सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि दुई वा दुईभन्दा बढी विकल्पहरू मध्येबाट उत्तम विकल्पको छनौट गरिने कार्य नै निर्णय हो अथवा निर्णय प्रक्रिया हो भनेर हामी लेख्नु पऱ्यो। अनि त्यो लेखिसकेपछि निर्णय क्षमतामा प्रभाव पार्ने तत्त्वहरू, अब एउटा व्यवस्थापकले सङ्गठनात्मक रूपमा रहँदाखेरि निर्णय क्षमतासँग अब सम्बन्धित रहँदा अब के तत्त्वहरूले प्रभाव पार्छ त त्योसँग सम्बन्धित रहनु पर्यो। अब त्योसँग सम्बन्धित रहँदाखेरि एउटा व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गरिरहँदाखेरि अब प्रभाव पार्ने तत्त्व के हो त भन्दा व्यवस्थापकको दृष्टिकोण होइन। अनि अब हामीले यहाँभित्र भन्दाखेरि पहिला निर्णय क्षमताको हामीले भूमिका बाँध्यौँ होइन, अब सँग हामीले सुरुमा के लेख्यौँ सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि दुई या सबभन्दा बढी विकल्पहरू मध्येबाट उत्तम विकल्पको छनौट गरिने कार्य नै निर्णय क्षमता हो भनेर लेख्ने, अनि त्यसपछि सङ्गठनमा निर्णय क्षमतालाई प्रभाव पार्ने तत्त्वहरूमा भनेर अनि त्यसपछि बुलेट वाइज लेख्नु पऱ्यो। त्यहाँ निर्णय क्षमतालाई प्रभाव पार्ने तत्त्वहरू के हुन् त भनेर भनिरहँदाखेरि व्यवस्थापकीय दृष्टिकोण होइन, व्यवस्थापकीय ज्ञान, व्यवस्थापकीय क्षमता। त्यहाँ पहिलो उदाहरण हामी लेख्न सक्छौँ व्यवस्थापकीय दृष्टिकोण ज्ञान क्षमता होइन। त्यस्तै गरी सङ्गठनात्मक रूपमा हामी निर्णय गरिरहँदा प्रभाव पार्ने अर्को तत्त्व रहने गर्छ सङ्गठनात्मक लक्ष्य उद्देश्य, अर्को बुदा भयो। त्यस्तै गरी हामी बुदागत रूपमा लेख्दै जान्छौँ किनकि हामीले मार्क्स अनुसार पनि आफ्नो कहाँ लेख्नुपर्ने हुन्छ। व्यवस्थापकीय ज्ञान क्षमता दृष्टिकोण, त्यसै गरी सङ्गठनात्मक लक्ष्य उद्देश्य, सङ्गठनात्मक स्रोत साधन, सङ्गठनात्मक विधि प्रक्रिया, सङ्गठनात्मक कार्य वातावरण हो, यस्ता तत्त्वहरूले पनि त्यहाँ के गरेको हुन्छ निर्णय क्षमतालाई प्रभाव पारेको हुन्छ। त्यस्तै गरी हामी त्योसँग सम्बन्धित रहँदाखेरि फेरि हामीले त्यसमा थप्नुपर्ने हुन्छ होइन, अब एउटा व्यवस्थापकले निर्णय गरिरहँदाखेरि प्रभाव पार्ने तत्त्व के हो त भन्दा व्यवस्थापकको आफ्नै एउटा ज्ञान क्षमता भयो होइन। त्यस्तै गरी सङ्गठनात्मक रूपमा सङ्गठनको विधि प्रक्रिया, सङ्गठनको स्रोत साधन, सङ्गठनको कार्यशैली होइन, तिनै कुराहरूसँग पनि त्यहाँ सम्बन्धित रहने गर्छ, त्यसले पनि प्रभाव पार्ने गर्यो। अनि त्यसैसँग सम्बन्धित रहँदाको अवस्थामा त्यहाँ तपाईँहरूले क्वेसन सेयर भयो, त्यसैसँग सम्बन्धित रहँदाको अवस्थामा त्यहाँनिर चाहिँ प्रभाव पार्ने तत्त्व के हो त भनेर भनिरहँदा व्यवस्थापकसँग सम्बन्धित जोडिएका वातावरणीय तत्त्व, सङ्गठनसँग जोडिएका वातावरणीय तत्त्वहरू रहन्छन्। त्यहाँभित्र प्रतिस्पर्धीहरूको अवस्था, राज्यको प्रचलित ऐन कानुन होइन, राज्यका नीति नियमहरू, यी तत्त्वहरूले पनि के गर्छ प्रभाव पार्ने गर्छ। त्यही भएर यो प्रश्नसँग सम्बन्धित रहँदा पहिला निर्णय प्रक्रिया भनेको के हो त्यसलाई परिभाषित गर्नु पर्यो सठिक रूपमा, त्यसपछि निर्णय क्षमतालाई प्रभाव पार्ने तत्त्वहरूमा हामीले लेख्नुपर्ने हुन्छ व्यवस्थापकीय ज्ञान सिप क्षमता दृष्टिकोण, सङ्गठनात्मक लक्ष्य उद्देश्य, सङ्गठनात्मक स्रोत साधन, सङ्गठनात्मक विधि प्रक्रिया, सङ्गठनात्मक कार्य वातावरण। त्यस्तै गरी प्रतिस्पर्धीहरूको अवस्था अथवा प्रतिस्पर्धात्मक वातावरण, त्यस्तै गरी सेवाग्राहीहरूको इच्छा आवश्यकता, त्यस्तै गरी राज्यका प्रचलित ऐन कानुन, त्यस्तै गरी सामाजिक मूल्य मान्यता, सांस्कृतिक होइन रहन सहन जीवनशैली, तिनी कुराहरूलाई ध्यान दिएर व्यवस्थापकले
निर्णय गर्नुपर्छ। त्यो एउटा निर्णय क्षेत्र परापानी तत्त्वहरू तिनीहरू भन्छ बुधाको हामी के सात आठवटा बुधाहरू लेख्यौँ होइन। अनि त्यो लेखिसकेपछि निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्ने सिद्धान्तहरू प्रष्ट पार्नुहोस्। एउटा व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गरिरहँदाखेरि उसले गर्ने निर्णयहरू विभिन्न किसिमका हुन सक्छन्। कार्यक्रम बनाएर निर्णय गर्न सक्छ, बिना कार्यक्रममा आपतकालीन रूपमा निर्णय गर्न सक्छ, अथवा होइन व्यक्तिगत रूपमा निर्णय गर्न सक्छ, वा सङ्गठनभित्र पनि होइन अब केन्द्रीय रूपमा निर्णय गर्न सक्छ। विभिन्न किसिमबाट उसले निर्णयहरू गरिरहेको छ। त्यो निर्णय गरिरहँदाखेरि पनि त्यो निर्णय प्रक्रिया अवलम्बन भइरहँदाखेरि एउटा निर्णय पुरा हुनको लागि उपयुक्त रूपमा निर्णय क्षमता हुनु पर्यो, त्यो व्यवस्थापकमा विविध होइन ज्ञानशील क्षमता हुनु पर्यो, वातावरणको बारेमा थाहा हुनु पर्यो भन्यो भनिसक्यो हामीले, किनकि प्रभाव पार्ने तत्त्वहरू भनेका छौँ नि त। त्यसले एउटा व्यवस्थापकले निर्णय गरिरहँदाखेरि त्यो व्यवस्थापकको निर्णय क्षमतामा प्रभाव पार्ने तत्त्व भनेको सङ्गठनको लक्ष्य उद्देश्य कार्यशैली रणनीतिहरू होइन, राज्यका ऐन कानुन नीति नियम सङ्गठनात्मक स्रोत साधन व्यवस्थापकको ज्ञान सिप क्षमता दृष्टिकोण सामाजिक होइन सांस्कृतिक रहन सहन जीवन शैलीका कुराहरूले प्रभाव पार्छ भन्ने कुरालाई हामीले भनिसकेपछि अब निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्ने सिद्धान्त के त भन्दा निर्णयका सिद्धान्तहरू भनेर सोधेको नि त। निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्ने सिद्धान्त भनिरहँदा निर्णयको सिद्धान्त भनेपछि अब निर्णयलाई कार्यान्वयन गर्नको लागि अब के हुनुपर्छ, सहभागिता हुनुपर्छ होइन। व्यवस्थापकले निर्णय गर्छ अनि निर्णयको कार्यान्वयन गर्ने पक्ष कर्मचारीहरू हुने गर्छन्, अथवा सरकारवाला पक्ष हुने रहने गर्छन्। ती सबैको सहभागिता भयो, सरकारवाला पक्षहरूको सहभागिता हुने गरी हामी निर्णय गऱ्यौँ भने बल्ल के हुन्छ, त्यो निर्णय प्रभावकारी हुन्छ। त्यही भएर सिद्धान्तभित्र हामी के हुन्छौँ, सहभागितामूलक सम्बन्धित सरकारवाला पक्षहरूलाई निर्णय प्रक्रियामा अवलम्बन गर्दै निर्णय प्रक्रियामा उनीहरूलाई अनुबन्धित गर्दै निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्त नै के हो त, सहभागितामूलक सिद्धान्त। भनेपछि निर्णय प्रक्रियाको एउटा सिद्धान्त के रहेछ, सहभागितामूलक सिद्धान्त। त्यहाँ के लेख्ने, सरकारवाला पक्षहरूलाई निर्णय प्रक्रियाका विभिन्न चरणहरूमा आबद्ध गराई निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्त नि के त, सहभागितामूलक सिद्धान्त। त्यसै गरी निर्णय प्रक्रियासँग सम्बन्धित रहँदाको अवस्थामा अर्को सिद्धान्त के हुन्छ भन्दा परिस्थितिजन्यमूलक सिद्धान्त भन्छौँ। एउटा व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गरिरहँदाखेरि सङ्गठनसँग जोडिएका वातावरणहरूमा जे जस्ता परिवर्तनहरू आउँछन् वा देखा पर्छन् भनेको, एउटा व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गरिरहँदा सङ्गठनात्मक वातावरणमा जस्ता परिवर्तन देखा पर्छन् वा जस्ता होइन परिवर्तनहरू अथवा वातावरण तत्त्वहरू देखा पर्छन्, सोही अनुसार उक्त परिस्थितिलाई होइन उक्त परिवर्तित वातावरणलाई उक्त परिस्थितिलाई सङ्गठनात्मक हितमा सङ्गठनात्मक हितमा केन्द्रित हुने गरी सङ्गठनात्मक हितमा केन्द्रित हुने गरी निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्तलाई हामी के भन्छौँ, परिस्थितिजन्यमूलक सिद्धान्त भन्छौँ। चाहिँ निर्णय प्रक्रियासँग हामी निर्णय प्रक्रियामा सिद्धान्त अवलम्बन गरिरहँदाखेरि एउटा अर्को सिद्धान्त के भन्यो, सङ्गठनात्मक हितसँग जोडिएका वातावरणमा जस्तो परिवर्तन देखा पर्दै जान्छ, जस्तो परिस्थिति देखा पर्दै जान्छ, व्यवस्थापकले सोही परिस्थितिलाई सङ्गठनको हितको लागि हुने गरी निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्त नै के हो त, परिस्थितिजन्यमूलक सिद्धान्त। त्यस्तै गरी निर्णय प्रक्रियाको सिद्धान्तभित्र अर्को रहने गर्छ अन्तर्ज्ञान, सरी अन्तर्ज्ञान सिद्धान्त भन्छौँ। अब यो अन्तर्ज्ञान सिद्धान्त भनेको के त भन्दा व्यवस्थापकीय दृष्टिकोण भनेको, व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गरिरहँदा व्यवस्थापकीय ज्ञान सिप क्षमतालाई पनि भनेको आफूमा भएको ज्ञान सिप क्षमतालाई पनि प्रयोग गर्दै होइन आफूसित भएको ज्ञान सिप क्षमताको आधारमा सङ्गठनात्मक हितका लागि निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्त के हो त, अन्तर्ज्ञान सिद्धान्त भन्छ। भनेको आफ्नो अनुभव होइन आफ्नो व्यवस्थापकीय ज्ञान सिप क्षमतालाई पनि व्यवस्थापकले बुझ्नुपर्छ, आत्मविश्वासका साथ निर्णय गर्न सक्नुपर्छ भन्ने कुरा।
त्यस्तै गरी अर्को हामी के भन्छौँ भन्दा विवेकशीलताको सिद्धान्त भन्छौँ। अब विवेकशीलताको सिद्धान्त भनेदेखि यहाँ हामीले के भन्नुपर्छ भन्दा व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गरिरहँदाको अवस्थामा मानवीय मूल्य मान्यता व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गरिरहँदा व्यवस्थापकले सङ्गठनात्मक मूल्य मान्यतासँग सम्बन्धित रही मानवीय मूल्य मान्यताहरूलाई आधार मान्दै होइन आफू भएको विवेक ज्ञानलाई प्रयोग गरी निर्णय गर्नुपर्दछ भने यो भने के भन्दाखेरि दुई वा सोभन्दा बढी विकल्प तयार गरिसकेपछि व्यवस्थापकले कुनै एउटा विकल्पलाई छनौट गर्नुपर्छ जुन उसको विवेकले भन्छ विवेकले स्वीकार गर्छ त्यसैलाई उसले के गर्छ उत्तम विकल्पको रूपमा लिने गर्छ र सङ्गठनको हितको लागि निर्णय गर्छ भन्ने सिद्धान्त नि के हो त विवेकशीलताको सिद्धान्त भनेपछि अहिलेसम्म हामी कुन कुन सिद्धान्त भन्यौँ सहभागितामूलक सिद्धान्त सरकारवाला पक्षलाई सहभागी गराई निर्णय प्रक्रियामा अवलम्बन गर्नुपर्छ भन्ने कुरा जस्तो परिस्थिति देखा पर्छ परिस्थितिलाई बताउने परिवर्तित तत्त्वहरूलाई अध्ययन गर्दै निर्णय गर्नुपर्छ परिस्थितिमूलक सिद्धान्त भन्यौँ त्यस्तै गरी अन्तर्ज्ञान सिद्धान्त भन्यौँ अन्तर्ज्ञान सिद्धान्त भनेको व्यवस्थापकमा आफूमा भएको ज्ञान क्षमतालाई पनि प्रयोग गर्नुपर्छ बुझ्नुपर्छ र निर्णय गर्नुपर्छ भन्ने कुरा त्यसै गरी विवेकशीलताको सिद्धान्त व्यवस्थापकले सङ्गठनात्मक हितसँग सम्बन्धित रही विभिन्न विकल्पहरू तयार गरी उत्तम विकल्पको छनौट गर्दा आफ्नो विवेकलाई पनि प्रयोग गरी निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्त त्यस्तै गरी अभिवृद्धिको सिद्धान्त भन्छौँ अभिवृद्धिको सिद्धान्त भनेको व्यवस्थापकले निर्णय गर्दा सबै विकल्पहरू पनि व्यवस्थापकले निर्णय गर्दाखेरि हामीले अगाडि भनिसक्यौँ दुई वा सोभन्दा बढी विकल्प बनाएर सो विकल्पहरू मध्येबाट मात्र उत्तम विकल्पको छनौट गर्छ हो त्यसरी छनौट गरिरहँदाखेरि सङ्गठनात्मक रूपमा निर्णय गर्दा सबै विकल्पहरूको पहिचान र विश्लेषण गर्दै छनौट गरी साधन स्रोत समय लगायतका कुराहरूलाई व्यवस्थित गर्नुपर्छ र सङ्गठनको हितको लागि हुने गरी निर्णय गर्नुपर्दछ भन्ने कुरा के हो त अभिवृद्धिको सिद्धान्त अभिवृद्धि भनेको सङ्गठनलाई अहिलेको अवस्थाभन्दा एक कदम अगाडि लैजाने गरी व्यवस्थापकद्वारा निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्त के हो त अभिवृद्धिको सिद्धान्त भन्छ अहिले अहिलेसम्म हामीले कतिवटा सिद्धान्त भन्यौँ फेरि तपाईँलाई एकचोटि फेरि रिपिट गर्दैछु मैले यसमा किनकि आजको यो छवटा क्वेसनहरू भन्दै सबभन्दा चाहिँ जटिल क्वेसन नै यही हो निर्णय प्रक्रियाको सिद्धान्त निर्णय प्रक्रियाभित्र रहने सिद्धान्त के हो त सहभागितामूलक सिद्धान्त त्यस्तै गरी अर्को सिद्धान्त परिस्थिति जान्नेमूलक सिद्धान्त अर्को सिद्धान्त अन्तर्ज्ञानको सिद्धान्त अर्को सिद्धान्त विवेकशीलताको सिद्धान्त अर्को सिद्धान्त अभिवृद्धिको सिद्धान्त अभिवृद्धिको सिद्धान्त भनेको के त भन्दा सङ्गठनको हित हुने गरी सङ्गठनलाई होइन अगाडि लैजाने गरी निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्तलाई हामी के भन्छौँ अभिवृद्धिको सिद्धान्त भन्छौँ त्यस्तै गरी विवेकशीलताको सिद्धान्त मैले हामीले भनि पनि सकेका छौँ अब व्यवस्थापकले आफूमा भएको विवेकलाई दुई वा सोभन्दा बढी विकल्प बनाइसकेपछि उत्तम विकल्पको छनौट गर्दा आफूमा भएको विवेकलाई पनि प्रयोग गरी सङ्गठनात्मक हितका लागि निर्णय गर्नुपर्दछ भन्ने सिद्धान्त नै के हो त भन्दा विवेकशीलताको सिद्धान्त यस्ता सिद्धान्तहरूलाई हामी निर्णय प्रक्रियाका सिद्धान्तको रूपमा लिने गर्दछौँ अनि त्यो सिद्धान्तहरू सबैलाई होइन फेरि लास्टचोटि म तपाईँलाई साथीहरूलाई फेरि रिपिट गरिदिएँ सहभागितामूलक सिद्धान्त सरकारवाला पक्षहरूलाई सहभागी गराई निर्णय गर्नुपर्छ भन्ने सिद्धान्त जस्तो परिस्थिति वातावरण देखा पर्छ सोही अनुसार सङ्गठनलाई हित हुने गरी निर्णय गर्नुपर्छ भन्ने कुरा परिस्थितिमूलक सिद्धान्त अर्को अन्तर्ज्ञानको सिद्धान्त भनौँ व्यवस्थापकमा भएको आफ्नो ज्ञानशिप क्षमतालाई पनि बुझेर आफू भएको क्षमता आत्मविश्वासलाई आत्मबललाई होइन प्रयोग गरेर निर्णय गर्नुपर्छ भन्ने कुरा अन्तर्ज्ञानको सिद्धान्त भन्यो त्यसै गरी विवेकशीलताको सिद्धान्त व्यवस्थापकले सङ्गठनात्मक हितका लागि निर्णय गर्दाखेरि मानवीय मूल्य मान्यतासँग केन्द्रित रही विकल्पहरूमध्ये उत्तम विकल्पको छनौट हुँदा आफ्नो स्वविवेकलाई पनि प्रयोग गर्नुपर्छ अरूको लैजाइमा लाएर निर्णय गर्नु हुँदैन भन्ने सिद्धान्त विवेकशीलताको सिद्धान्त र अर्को हामी के भन्यौँ अभिवृद्धिको सिद्धान्त व्यवस्थापकले निर्णय गरिरहँदाको अवस्थामा सङ्गठनात्मक हितका लागि अगाडि बढ्ने गरी निर्णय गर्नुपर्दछ भन्ने कुरा अभिवृद्धिको सिद्धान्त
र यसैसँग सम्बन्धित भारी यसका पाठ बाहेक व्यवस्थापन निर्णय गर्दा सेवा प्रवाहमा सङ्गठनको निरन्तरताका लागि निर्णय गर्छ। 13 नियम निरन्तरताको सिद्धान्त पनि हुन्छ। व्यवस्थापन निर्णय गर्दाखेरि के का लागि समस्या के हो, आवश्यकता के हो, त्यसलाई पहिचान गर्ने गर्छ। 13 उद्देश्यमूलक सिद्धान्त पनि रहने गर्दछ। त्यसपछि त्यसको सारांश भनेको त्यहाँ अब यहाँ कुन सिद्धान्त ठिक र बेठी भन्ने कुरासँग सम्बन्धित रहँदैन। त्यसरी हामी यहाँ के भन्छौँ भन्दा वाणिज्य बैङ्कको व्यवस्थापकले वा व्यवस्थापनले निर्णय गर्दा समस्याको गहनता होइन, सारांशमा व्यवस्थापकले निर्णय गर्दा समस्याहरूको गहनता, विकल्पहरूको होइन अवस्था, अनि त्यस्तै गरी सामाजिक मूल्य मान्यता, आर्थिक सामाजिक जस्ता बताउने तत्त्वहरूलाई अध्ययन गर्दै सङ्गठनात्मक हितका लागि निर्णय गर्नुपर्दछ भनेर सारांशले लेखिएछ। अनि सारांशले त हामी के भन्न सक्यौँ, व्यवस्थापकले निर्णय गर्दा समस्याको गहनता, कस्तो किसिमको समस्या हो त्यो समस्या समाधानका लागि निर्णय गर्नुपर्ने, तर समस्याको गहनता बुझ्नु पऱ्यो होइन, विभिन्न विकल्पहरूको अवस्था हेर्नु पऱ्यो, हामीले जुन जुन विकल्पहरू बनाएका छौँ त्यो विकल्पहरूको अवस्था कस्तो छ त्यसलाई हेर्नु पऱ्यो। त्यस्तै गरी होइन सामाजिक मूल्य मान्यता भनेको निर्णयलाई, निर्णय प्रक्रियालाई प्रभाव पार्ने तत्त्वहरू, सामाजिक मूल्य मान्यता, आर्थिक होइन सांस्कृतिक वातावरण तत्त्वहरू, तिनीहरूलाई अध्ययन गर्दै व्यवस्थापकले निर्णय प्रक्रिया अवलम्बन गर्नुपर्दछ जसबाट सङ्गठनात्मक उपलब्धि हासिल हुन्छ भनेर लेख्नु। त्यसमा ल पहिलो प्रश्नभित्र यो आजको सबभन्दा 6 वटा क्वेसनहरू मध्ये सबभन्दा अप्ठ्यारो क्वेसन नै यही हो। हुन्छ, सिद्धान्तहरू मेन कुरा बुझ्ने होला यसमा, सिद्धान्तमा सहभागिता, परिस्थिति, अन्तर्ज्ञान, विवेकशीलता र अभिव्यक्तिको सिद्धान्त मेन 5 वटा। त्यसबाहेक हामी थप्न सक्छौँ निरन्तरताको सिद्धान्त, उद्देश्यमूलक सिद्धान्त होइन, व्यवस्थापकले अन्य सिद्धान्तलाई पनि अप्नाउने गर्दछ। यो पहिलो प्रश्नपछि अब हामी दोस्रो प्रश्नमा जान्छौँ। अब दोस्रो तेस्रो प्रश्नहरू अब चाहिँ सजिलो प्रश्नहरू छ। द्वन्द्वलाई परिभाषित गर्दै द्वन्द्व व्यवस्थापनका लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्छ भनेको छ। अब द्वन्द्व भनेको के हो होइन, अब द्वन्द्वसँग सम्बन्धित रहँदाखेरि द्वन्द्व भनेको अभाव र दबावको अवस्थाबाट, अभाव र दबावको अवस्थाबाट सिर्जित परिस्थिति नै के हो त द्वन्द्व भनेको, दुई पक्ष बिच भएको वैचारिक विमेलको अवस्थालाई नै हामी के भन्छौँ द्वन्द्व भन्छौँ। चाहिँ दुई पक्ष बिच हुने वैचारिक विमेलको अवस्था होइन, एक पक्षले अर्को पक्षलाई बुझ्न नचाहनु, एक पक्षले अर्को पक्षलाई सुन्न नचाहनु, वा एक पक्षले अर्को पक्ष बिच होइन आफ्ना विचारहरूलाई अनावश्यक रूपमा दबावको रूपमा सिर्जना गर्दा देखिने अवरोध, असामान्य परिस्थिति नै के हो त द्वन्द्व। फेरि यहाँ द्वन्द्वलाई परिभाषित गर्दै भनेको छ, दुई नम्बरमा हामीलाई त्यहाँ सोधेको छ, त्यही हामीले द्वन्द्वलाई परिभाषित पनि गर्नु पर्यो। र हामीले के भन्न सक्छौँ भन्दा सङ्गठनसँग सम्बन्धित रहँदाखेरि सङ्गठनमा द्वन्द्व देखा पर्छ, अब त्यसैको आधारमा रहेर हामीले पहिला द्वन्द्वलाई परिभाषित गर्दा के भन्न सक्छौँ, दुई वा सोभन्दा बढी पक्षहरू बिच एक आपसमा देखिएको वैचारिक विमेलको अवस्थालाई नै द्वन्द्व भनिन्छ। र द्वन्द्वलाई परम्परागत र आधुनिक गरी अथवा सङ्कुचित र वृहत गरी दुई अवधारणाबाट हेरिन्छ भनेर त्यो कुरालाई चाहिँ कन्फ्लिक्ट के हो भन्ने कुरालाई त्यहाँनिर क्लियर गर्नु पर्यो। अनि कन्फ्लिक्ट सँगसँगै रहिसकेपछि भनेको दुई नम्बरमा हामीले धेरै लामो लेखिराख्नु पर्दैन, तर हामी यति भन्न सक्छौँ सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्नका लागि सङ्गठनमा व्यवस्थापनले विभिन्न समयमा सङ्गठनका हितका लागि द्वन्द्वलाई व्यवस्थित गर्दै गइरहेको हुन्छ भन्ने कुरालाई हामीले अन्तिममा गएर त्यो कुरालाई जोड्छौँ। तर सबभन्दा पहिला यो प्रश्नभित्रको उत्तरलाई त के लेख्ने, द्वन्द्व भनेको के हो, द्वन्द्व भनेको दुई वा सोभन्दा सरी दुई वा सोभन्दा बढी पक्षहरू बिच
कुनै विषयमा एक आपसमा देखिएको वैचारिक बेमेलको अवस्थालाई नै द्वन्द्व भनिन्छ। त्यति लेख्ने अनि द्वन्द्व लेखिसकेपछि त्यो लेखेपछि द्वन्द्वलाई परम्परागत र आधुनिक गरी अर्थात् सङ्कुचित र बृहत गरी दुई अवधारणाबाट पनि अध्ययन गर्न सकिन्छ भनेर त्यो कुरालाई कन्फ्लिक्ट म्यानेजमेन्टको पार्टमा चाहिँ त्यति कुरा जोड्ने। अनि त्यो लेखिसकेपछि अनि बल्ल फेरि अब प्रश्नले सोधेको अर्को पार्ट छ, द्वन्द्व व्यवस्थापनका लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्न सकिन्छ। अब द्वन्द्व व्यवस्थापनका लागि अब के कस्ता रणनीतिहरू अवलम्बन गर्न सकिन्छ भनेर भनिरहँदाखेरि द्वन्द्व व्यवस्थापनका रणनीतिमा हामीले विभिन्न तरिकाले हेर्छौँ। सहभागितामूलक रणनीति, समन्वयकारी रणनीति, बहिष्कारमूलक रणनीति भनेर पनि हामी त्यसरी रणनीतिलाई त्यसरी हेर्न पनि सक्छौँ होइन, त्यसरी लेख्न पनि सक्छौँ। त्योभन्दा अगाडि पहिलो कुरा हामीले यहाँनिर जोड्नुपर्ने कुरा के हुन्छ भन्दा द्वन्द्वसँग सम्बन्धित रहँदाखेरि द्वन्द्व व्यवस्थापन गर्ने भनेपछि द्वन्द्व व्यवस्थापन भनेको के रहेछ भन्दा सङ्गठनात्मक रूपमा देखिएका जुन मनमुटाव छ होइन, सङ्गठनसँग सम्बन्धित अन्य पक्षहरू भन्यौँ, दुई पक्षबीच देखिएको मनमुटाव वा विरोधलाई द्वन्द्व भनिन्छ र उक्त देखिएको द्वन्द्वलाई होइन जुन दुई पक्षबीच वैचारिक विमेलको अवस्था द्वन्द्व र उक्त द्वन्द्वलाई द्वन्द्वका कारण तथा स्रोतहरूको पहिचान गर्दै द्वन्द्वका कारण तथा स्रोतहरूको पहिचान गर्दै उपयुक्त विधिद्वारा स्रोतहरूको पहिचान गर्दै उपयुक्त विधिद्वारा व्यवस्थित गरिने समाधान गरिने कार्यहरूको स्वरूपलाई हामी के भन्छौँ द्वन्द्व व्यवस्थापन भन्छौँ। त्यही भएर द्वन्द्वसँग सम्बन्धित रहँदाखेरि अब यसका रणनीतिहरू के हुन् त, अब द्वन्द्वलाई व्यवस्थित गर्ने रणनीतिहरू के हो भनिरहँदाखेरि अब हामीले त्यहाँसँग सम्बन्धित रहँदा अब दुईवटा तरिकाले म तपाईँहरूलाई भन्छु त्यो कुरालाई एकचोटि बुझ्नु होला, तपाईँले दुईवटा तरिका जुन जुन तरिकाले लेख्दा पनि हुन्छ। द्वन्द्व व्यवस्थापनको रणनीतिमा पहिला द्वन्द्वका कारण तथा स्रोतहरूको खोजी गर्ने है, द्वन्द्व व्यवस्थापनका रणनीतिसँग सम्बन्धित रहँदाखेरि के गर्ने द्वन्द्वका कारणहरू स्रोतहरू पहिचान गर्ने अनि द्वन्द्वका कारण तथा स्रोतहरूको पहिचान गरिसकेपछि स्रोतहरूको पहिचान गरिसकेपछि द्वन्द्वलाई आवश्यकता अनुसार उत्तेजित गराउने द्वन्द्वलाई आवश्यकता अनुसार उत्तेजित गराउने अझै बढी त्यसलाई हेर्ने उकास्ने होइन द्वन्द्वलाई अझै त कोही मान्छे झगडा गर्न आएको छैन अझै त्यसलाई झगडा गर्न लगाउने होइन लगाउन भनेको जस्तै अब कुनै कर्मचारीले तलब बढाइदिनु पर्यो नत्र काम गर्दिन भन्नु आउँछ नि त्यो अब तल जाहिरबाट निकालिदिउँ भन्ने कि त्यो अझै उत्तेजित हुन्छ नि त ए लो त कसरी निकाल भन्ने हुन्छ। त्यही भएर त्योसँग सम्बन्धित हुँदाखेरि पहिला द्वन्द्वका कारणहरूको पहिचान गर्ने स्रोतहरूको पहिचान गर्ने अनि त्यसको आधारमा के गर्ने त भन्दा द्वन्द्वलाई आवश्यकता अनुसार है, फेरि आवश्यक छैन भने द्वन्द्वलाई फेरि उत्तेजित गराइराखेर पनि हुँदैन, फेरि सङ्गठनमा फेरि नकारात्मक असर देखिन सक्छ। त्यही भएर द्वन्द्वलाई आवश्यकता अनुसार के गर्ने उत्तेजित गराउने र एउटा निश्चित समय अथवा निश्चित बिन्दुमा पुगिसकेपछि व्यवस्थापकले त्यो द्वन्द्वका समाधानका विधिहरू अवलम्बन गर्ने। अब द्वन्द्व समाधानका विधिहरू अवलम्बन गर्ने भनिरहँदा त्यहाँ के हुनसक्छ, अब जुन द्वन्द्वले अब सङ्गठनलाई अहित हुन्छ भन्ने लाग्छ त्यसपछि त्यसलाई वार्ता छलफलद्वारा समाधान गर्ने वा त्यसलाई बहिष्कार गर्नुपर्ने छ भने बहिष्कार गर्ने अथवा द्वन्द्वरत पक्षलाई निर्णय प्रक्रियामा सहभागी जनाएर द्वन्द्व व्यवस्थापन गर्नुपर्ने छ भने निर्णय प्रक्रियामा उनीहरूलाई सहभागी गराउने, यदि होइन द्वन्द्वसँग सम्बन्धित रहँदा द्वन्द्वलाई व्यवस्थित गर्न अधिकार प्रत्यायोजन गर्नुपर्ने छ भने अधिकार प्रत्यायोजन गरिदिने अथवा त्यो द्वन्द्वरत पक्षले आफ्नो कुरा सुन्दै सुन्दैन भने कसको कुरा सुन्छ त होइन, तेस्रो पक्ष को हुनसक्छ, थर्ड पार्टी को हुनसक्छ, त्यसको खोजी गरी थर्ड पार्टी माध्यमद्वारा पनि तेस्रो पक्षमा को माध्यम प्रयोग गरेर पनि द्वन्द्वलाई हामी समाधान गर्न सक्छौँ जसले हामीले के भन्छौँ द्वन्द्व व्यवस्थापन भन्छौँ। त्यसो भए द्वन्द्व व्यवस्थापनभित्र द्वन्द्वका कारणहरू लेख्ने होइन, द्वन्द्वका कारणहरू के हुन्छन् त अत्याधिक कार्यबोझ होइन, न्यून सेवा सुविधा, अधिकार प्रत्यायोजनमा कमी, प्रभावकारी सञ्चारको कमी
होइन अनावश्यक दबाव हो, यस्तो कुराले के हुन्छ सङ्गठनमा द्वन्द्व देखा पर्छ। त्यो कारणहरू पहिचान गर्ने, त्यसपछि अब त्यो कारणहरू पहिचान गरिसकेपछि त्यो द्वन्द्वलाई थप उत्तेजित गराउनु के गर्ने, उद्दण्ड व्यक्तिलाई भित्राइदिने होइन, त्यस्तै गरी टाइममा सूचना प्रवाह नगरिदिने, अब अधिकारलाई कटौती गरिदिने, त्यसै गरी वित्तीय स्रोतको कटौती गरिदिने, अत्याधिक कार्यबोझ लगाइदिने हो, यो त्यस्तो कुरा हो भने के हुन्छ द्वन्द्व उत्तेजित हुन्छ होइन। निर्णय प्रक्रिया एकलौटी निर्णय गर्ने, निर्णय प्रक्रियामा सहभागिता जनाउन बन्द गरिदिने, निर्णय प्रक्रिया एकलौटी गर्ने, यस्तो भने के हुन्छ द्वन्द्व उत्तेजित हुन्छ। त्यसपछि के गर्ने, वार्ता छलफल होइन निर्णय प्रक्रियामा सहभागिता, प्रभावकारी सञ्चार, अधिकार प्रत्यायोजन, बहिष्कार गर्नुपर्ने छ भने बहिष्कार जस्ता विधिहरू, तेस्रो पक्षलाई सहभागी गराउनु पर्ने छ भने तेस्रो पक्षलाई सहभागी गराएर हामी द्वन्द्वलाई व्यवस्थित गर्न सक्छौँ, यस्ता रणनीतिहरू अवलम्बन गर्न सक्छौँ जसले गर्दा सङ्गठनात्मक रूपमा व्यवस्थापक र कर्मचारी बीच एउटा सम्बन्धको विकास हुने गर्दछ। त्यसपछि सारांशमा लेख्न सक्छौँ, व्यवस्थापकले सङ्गठनात्मक हितका लागि सङ्गठनमा होइन अन्तर्व्यक्तिगत द्वन्द्व, समूहगत द्वन्द्व अथवा सङ्गठनात्मक रूपमा देखिएका द्वन्द्वहरूलाई व्यवस्थित गर्दै सङ्गठनात्मक उपलब्धि हासिल गर्ने गर्दछ भनेर त्यो कुरालाई लेख्नुभयो। दोस्रो क्वेसनमा केही छ? अब द्वन्द्वको सकारात्मक प्रभाव पनि हुन्छ, फेरि म त्यहाँ तपाईँलाई फेरि सँगै अर्को कुरा पनि जोड दिएँ होइन, किनकि तर्क सहित भनेर भनिरहेको त भन्न त मैले त हामी सँगै पनि सिकेँ, किनकि द्वन्द्व व्यवस्थापन गर्दाखेरि द्वन्द्वको सकारात्मक प्रभाव हुन्छ, गुनासो समाधान गर्न सक्छौँ, प्रभावकारी नेतृत्व रहन सक्छ, कर्मचारीहरूका कमी कमजोरीलाई हामी सुधार्न पाउँछौँ होइन, सङ्गठनमा हुने असमानतालाई हामी हटाउन सक्छौँ, त्यसरी सङ्गठनसँग सम्बन्धित हुँदाखेरि देखिएका परिवर्तनहरूलाई आत्मसात गर्न सक्छौँ द्वन्द्वका सकारात्मक प्रभावमा। अब नकारात्मक प्रभावभित्र आउँदाखेरि द्वन्द्वले सङ्गठनको कार्य प्रक्रियालाई अवरोध सिर्जना गर्छ, कार्य वातावरणलाई खलबल पुर्याउने काम गर्छ, व्यक्तिगत स्वार्थलाई हावी हुन बनाउने काम गर्छ, अथवा व्यवस्थापन कर्मचारी फाटो दूरी बढाउने काम गर्छ, सङ्गठनमा कलह होइन अथवा सङ्गठनमा कर्मचारीले काम छोड्ने प्रवृत्तिलाई प्रोत्साहित गर्ने गर्छ, किनकि द्वन्द्वकै केही नकारात्मक प्रभाव पनि त्यहाँ देखा पर्छ। त्यही भएर त्यसलाई व्यवस्थित गर्नका लागि द्वन्द्वका कारण तथा स्रोतहरू, द्वन्द्वलाई निश्चित समयसम्म उत्तेजित गराउने आवश्यकता अनुसार र समाधानका विधिहरू हामी अप्नाउँछौँ, त्यसलाई हामी के भन्छौँ द्वन्द्व व्यवस्थापनका रणनीतिहरू भन्ने गर्दछौँ। त्यसपछि तेस्रो प्रश्न छ, दोस्रो प्रश्न भने तपाईँले बुझ्नुभयो द्वन्द्वलाई परिभाषित गर्ने अनि द्वन्द्व व्यवस्थापनका लागि रणनीतिहरूमा पहिलो रणनीतिभित्र आउँदाखेरि के रहने भयो, द्वन्द्वका कारणहरू, यो कारणबाट द्वन्द्वको कारण स्रोतहरू पहिचान गर्ने अनि यो विधिद्वारा द्वन्द्वलाई उत्तेजित गराउने र यो विधिहरू अप्नाएर के गर्ने द्वन्द्व समाधानका विधिहरूमा वार्ता छलफल अधिकार प्रत्यायोजन निर्णय प्रक्रियामा सहभागिता तेस्रो पक्षको सहभागिता जस्ता क्रियाकलाप गरेर द्वन्द्वलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा। अर्को छ परिपत्र भन्नाले के बुझिन्छ, परिपत्र भनेको सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि सङ्गठनमा भएका नीति नियम कानुनहरूको कार्यान्वयनको अवस्थालाई जोड दिँदै माथिल्लो तहबाट आफ्नो मातहतका निकायमा कुनै कार्य गर्न वा नगर्नका लागि लिखित रूपमा दिने आदेश नै परिपत्र हो। सङ्गठनात्मक रूपमा माथिल्लो निकायबाट मातहतका निकायहरूलाई नीतिगत कार्यान्वयनको अवस्थालाई जोड दिँदै नीतिगत व्यवस्थालाई जोड दिँदै मातहतका निकायलाई कुनै कार्य गर्न वा नगर्नका लागि लिखित रूपमा दिइने आदेश नै परिपत्र हो। त्यो लेख्नु पर्यो, के भन्नु पर्यो, सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्नका लागि माथिल्लो निकायले आफ्नो अधिकार कार्यक्षेत्र अन्तर्गत रही आफ्नो अधिकार
कार्यक्षेत्र अन्तर्गत रही मातहतका निकायहरूलाई नीतिगत कार्यान्वयनमा जोड दिँदै, ऐन कानुनहरूलाई जोड दिँदै भनेको होइन, नीतिगत कार्यान्वयनलाई जोड दिँदै, मातहतका निकायलाई नीतिगत कार्यान्वयनमा जोड दिँदै कुनै कार्य गर्न वा नगर्नका लागि लिखित रूपमा दिइने आदेशलाई नै परिपत्र भनिन्छ। त्यो लेख्नु। अनि सङ्गठनमा पत्र र परिपत्रको भिन्नता, अब पत्र र परिपत्रको भिन्नताभित्र आउँदाखेरि पत्र के हो त, एक पक्षले अर्को पक्षलाई अनुरोध सूचना जानकारी आदान प्रदान गर्नका लागि लेखिने पत्र, लेखिने बेहोरा पत्र हो। परिपत्र भनेको माथिल्लो निकायले मातहतका निकायलाई नीतिगत कार्यान्वयनको अवस्थालाई जोड दिँदै लिखित रूपमा दिने आदेश हो। त्यसै पत्र के हो, अनुरोध हो, सूचना हो, जानकारी हो। परिपत्र के हो, माथिल्लो तहले तल्लो तहलाई दिएको आदेश हो। परिपत्र के हुन्छ, सङ्गठनको अधिकार प्राप्त निकायले मातहतको निकायलाई जारी गर्छ। तर पत्र के हुन्छ, सङ्गठनको तल्लो तहले माथिल्लो तहलाई पनि लेख्छ, समान तहले समान तहलाई पनि लेख्छ, अथवा सङ्गठनभित्रबाट सङ्गठन बाहिर पनि पत्र लेख्न सक्छौँ होइन। पत्र अनुरोधको रूपमा रहन सक्छ, परिपत्र आदेशको रूपमा रहन सक्छ, र परिपत्रमा उल्लेख गरिएका कुराहरू तथा दिएका आदेश कार्यान्वयन गर्नुपर्ने, अक्षरशः पालना गर्नुपर्ने दायित्व मातहतका निकायलाई रहने गर्दछ। तिन नम्बर भिन्नता हामी त्यसरी लेख्यौँ होइन। त्यसपछि भिन्नता प्रष्ट पार्दै व्यावसायिक पत्रमा रहने तत्त्वहरू खुलाउनुहोस् भने, अब एउटा व्यावसायिक पत्रमा के तत्त्व हुन्छ, सरकारी पत्र भने पनि व्यावसायिक पत्र भने पनि रहने तत्त्वहरू के हो, तत्त्वहरूलाई खुलाउँदाखेरि तिन भागमा भनेर खुलाए पनि हुन्छ। त्यो तिन भागभित्र पत्रको सुरु भाग, मध्य भाग र अन्तिम भाग हुन्छ। अब पत्रको सुरु भागमा के हुन्छ, कार्यालयको नाम, ठेगाना, पत्र सङ्ख्या, चलान नम्बर र मिति हुन्छ। मध्य भागमा प्रापकको नाम, ठेगाना, विषय, सम्बोधन, मुख्य विषयवस्तु र पत्र तयार गर्ने आधिकारिक कर्मचारीको हस्ताक्षर, मिति, नाम, पद, कारण हुन्छ। र पत्रको अन्तिम भागमा रहने कुराहरू के हुन्छ भन्दा, पत्रको अन्तिम भागमा संलग्न कागजात, बोधार्थ र पुनश्च रहने गर्छ। त्यसरी तिन भागमा रही यस्ता तत्त्वहरू रहने गर्दछन् भनेर लेख्नु पर्यो, जसलाई नमुनाको रूपमा पनि देखाइदिने, भनेको पत्र लेखेर देखाइदिने होइन, माथिपट्टि के हेर्ने, कार्यालयको नाम, ठेगाना होइन, पत्र सङ्ख्या, चलानी नम्बर, मिति लेख्ने, तलपट्टि श्री प्रापकको नाम, ठेगाना, पत्रको विषय होइन, त्यस्तै गरी सुरु सम्बोधन, महोदय, महाशय, श्रीमान के हो, सुरु सम्बोधन, अनि पत्रको मुख्य विषयवस्तु, अनि त्यसपछि हस्ताक्षर, मिति, नाम, पद, कार्यालय, त्यसको तलपट्टि संलग्न कागजात, बोधार्थ र पुनश्च उल्लेख गर्ने त्यसमा, र तलपट्टि सारांशमा के लेखिदिने, सङ्गठनात्मक क्रियाकलापहरूलाई व्यवस्थित गर्नका लागि सञ्चारको प्रभावकारी माध्यमको रूपमा पत्र वा परिपत्र रहने गर्दछ, जसले सङ्गठनात्मक रूपमा रहेका सूचनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सम्प्रेषण गर्नका लागि सहयोग पुर्याई सङ्गठनको उत्पादकत्व हासिल गर्न सकिन्छ भनेर त्यसमा लेख्नु पर्यो। तिन नम्बरको प्रश्नभित्र पनि त्यो कुरा रह्यो। त्यसपछि चार नम्बरको प्रश्नमा जाउँ, कार्यालय व्यवस्थापनको महत्त्व लेख्दै सङ्गठनमा कार्यालय सजावटका सिद्धान्त र सजावटले पार्ने सकारात्मक प्रभावलाई उल्लेख गर्नुहोस्। अब कार्यालय व्यवस्थापन भने के हो त, अब त्यसमा हामीले अरू कुराहरू लेखिराख्नु परेन, प्रश्नले हामीलाई स्ट्रेट नै सोधिराखेको छ, यसमा तिनवटा पार्टलाई सोधेको छ, त्यसैले बुझ्नु पऱ्यो होइन। कार्यालय व्यवस्थापनको महत्त्व, त्यसपछि सङ्गठनमा कार्यालय सजावट गर्नका लागि आवश्यक पर्ने सिद्धान्तहरू र सजावटले, कार्यालय सजावटले पार्ने सकारात्मक प्रभाव होइन। भनेपछि पहिला कार्यालय व्यवस्थापनको परिभाषा त भूमिकामा बाँध्नु पर्यो। भनेपछि के भन्न सक्छौँ, निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नका लागि
कुनै निश्चित तोकिएको निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नका लागि कुनै निश्चित तोकिएको स्थानमा रही वा नरही प्रक्रियाबद्ध रूपमा स्रोत साधनहरूलाई परिचालन गर्न योजना बनाउने सङ्गठन गर्ने निर्देशन दिने नियन्त्रण गर्ने समन्वय गर्ने कार्यहरूको समष्टिगत स्वरूप नै कार्यालय व्यवस्थापन हो भनेर पहिला लेख्नु पर्यो। त्यसलेखि सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्नका लागि कुनै निश्चित स्थानमा रही वा नरही प्रक्रियाबद्ध रूपमा सङ्गठनात्मक स्रोत साधनलाई परिचालन गरी उत्पादकत्व हासिल गर्न योजना बनाउने सङ्गठन गर्ने निर्देशन दिने नियन्त्रण गर्ने समन्वय गर्ने यस्ता कार्यहरूको समष्टिगत स्वरूप नै के हो त कार्यालय व्यवस्थापन हो भनेर लेख्नु पर्यो। अनि त्यसपछि महत्त्वहरू, अब कार्यालय व्यवस्थापनको महत्त्व के त सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ एउटा, दोस्रो स्रोत साधनलाई प्रभावकारी परिचालन गर्न सकिन्छ दोस्रो, होइन एउटा सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ, अर्को सङ्गठनात्मक स्रोत साधनलाई प्रभावकारी परिचालन गर्न सकिन्छ। त्यस्तै गरी हामी अर्को महत्त्व लेख्न सक्छौँ, सङ्गठनमा अनुशासन तथा जवाबदेहिता कायम राख्न सकिन्छ, सङ्गठनमा अनुशासन तथा जवाबदेहिता कायम राख्नका लागि पनि हामीलाई के चाहिन्छ कार्यालय व्यवस्थापनको आवश्यकता रहने गर्दछ। त्यस्तै गरी सङ्गठनसँग सम्बन्धित हुँदा कार्यालय व्यवस्थापनभित्र रहँदा त्यो महत्त्वसँग सम्बन्धित हुँदाखेरि अर्को महत्त्व लेख्छौँ, सङ्गठनको वा कार्यालयको ख्याति वा प्रतिष्ठालाई अभिवृद्धि गर्न सकिन्छ, सङ्गठनको ख्याति प्रतिष्ठा अभिवृद्धि गर्न, सङ्गठनात्मक होइन लक्ष्य उद्देश्य हासिल गर्न, सङ्गठनात्मक स्रोत साधनलाई व्यवस्थित गर्नका लागि कार्यालय व्यवस्थापनको महत्त्व रहने गर्छ। तर कार्यालय व्यवस्थापनको महत्त्वसँग सम्बन्धित रहँदाखेरि होइन सेवा प्रवाहलाई प्रभावकारी चुस्त दुरुस्त बनाउन अर्को महत्त्व पनि त भयो, सङ्गठनभित्र रहँदाको अवस्थामा हामीले कार्यालय सजातलाई थप प्रभावकारी बनाउन त्यो पनि महत्त्व रह्यो, कार्यालय व्यवस्थापनले गर्दा सङ्गठनात्मक रूपमा आन्तरिक नियन्त्रणलाई कायम राख्न सकिन्छ त्यो पनि लेख्यौँ। त्यो लेखिरहँदा फेरि धेरै लेख्ने होइन, मैले धेरै भने तपाईँहरूलाई तिन नम्बरमा सोधेको छ, कम्ती पनि चार पाँचवटा बुदा लेखिदिने होइन, कार्यालय व्यवस्थापनको परिभाषा लेख्यौँ, महत्त्व गरेर लेखिदिनुहोस्, महत्त्वमा एउटा के लेखिदिनुहोस् भनेर भन्दाको अवस्थामा पहिलो लेखिदिनुहोस् सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ एउटा महत्त्व लेखिदिनुहोस्, अर्को सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन सकिन्छ दोस्रो महत्त्व, सङ्गठनमा अनुशासन तथा जवाबदेहिता कायम राख्न सकिन्छ तेस्रो महत्त्व, त्यसै गरी सङ्गठनात्मक स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्न सकिन्छ चौथो महत्त्व, त्यस्तै गरी सङ्गठनमा आन्तरिक नियन्त्रण कायम गर्न सक्छौँ होइन अर्को महत्त्व, त्यस्तै गरी सङ्गठनात्मक रूपमा कार्यालय सजावटलाई प्रभावकारी बनाउन सकिन्छ भनेर महत्त्व देख्नुहोस्, महत्त्व सक्यो। त्यसपछि सङ्गठनमा कार्यालय सजावटका सिद्धान्तहरू के हुन् त, अब कार्यालय सजावट भन्ने बित्तिकै अब त्यहाँ हामी थोरै परिभाषा त जोड्नै पर्यो होइन, सजावटका सिद्धान्त लेखिरहँदाखेरि त्यो बुदाहरू मात्र लेख्ने हो, हामीलाई एक्सप्लेन गर्नु पर्दैन, तर कार्यालय सजावट भने के हुन्छ त्यसले एक लाइन त लेख्नुपर्छ, के लेख्ने त्यसमा, कार्यालयमा रहेका सामग्रीहरूलाई उचित स्थानमा प्रभावकारी हुने गरी मिलाएर राखिने विधिलाई नै कार्यालय सजावट भनिन्छ, त्यति लेख्ने, अर्थात् के लेख्ने भन्दा कार्यालयमा रहेका सामग्रीहरूलाई स्थानको उपयोगिता सिर्जना हुने गरी व्यवस्थित रूपमा मिलाएर राखिने विधिलाई नै कार्यालय सजावट भनिन्छ, त्यो लेख्ने। अनि त्यो लेखिसकेपछि अब त्यसको बारेमा धेरै लेखिराख्नु त परेन, हाम्रो त कार्यालय सजावटका लागि आवश्यक भन्ने सिद्धान्त भनेको हुन्छ, अब सिद्धान्त के लेख्ने त भन्दा अब कार्यालय सजावटको सिद्धान्त के हुन्छ होइन, कार्यालय सजावटभित्र रहँदाखेरि सिद्धान्त उता सबै सिद्धान्त धेरै सिद्धान्त हुन्छ सबैको एक्सप्लेन गर्दैन, तिन नम्बरमा सिद्धान्त सोधेको छ त्यो के लेख्ने, सेवा सुविधाको सिद्धान्त, कार्य प्रवाहको सिद्धान्त, सहजताको सिद्धान्त, सुरक्षाको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, उत्पादकत्वको सिद्धान्त, किनकि कार्यालय सजावट गरेर सङ्गठनको उत्पादकत्व पनि त हासिल गर्नुपर्छ हो, त्यस्ता सिद्धान्तहरू लेख्ने, कार्यालयका सजावटका सिद्धान्त निम्न अनुसार छन्।
कार्यप्रवाहको सिद्धान्त, कार्य सुधार गर्दा कार्यप्रवाहलाई सहज हुने गरी बनाउनु पर्छ भन्ने सिद्धान्त, अनावश्यक खर्च नगरिकन कार्य सुधार गर्नुपर्दछ मितव्ययिताको सिद्धान्त होइन, कार्य सुधार गर्दाको अवस्थामा सेवा सुविधा प्रभावकारी हुनुपर्छ तर प्रभावकारिताको सिद्धान्त, कार्य सुधारको सिद्धान्तभित्र रहँदा लचकताको सिद्धान्त, आवश्यकता अनुसार सामग्रीहरूलाई व्यवस्थित रूपमा राख्नुपर्दछ भन्ने सिद्धान्त, त्यही भएर सुरक्षाको सिद्धान्त, पृष्ठपोषणको सिद्धान्त, लचकताको सिद्धान्त, कार्यप्रवाहको सिद्धान्त, निरन्तरताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, उद्देश्यको सिद्धान्त, हो यस्ता सिद्धान्तहरू रहने गर्दछन् भनेर कार्य सुधारका सिद्धान्त यो सिद्धान्त भनेर लेखिदिने होइन, पाँच छवटा सिद्धान्तलाई तिन नम्बर सोधेको र यस्ता सिद्धान्त रहन्छ भनेर खुदा उल्लेख गरिदिने। अनि त्यसपछि फेरि चार नम्बर हुन्छ सजावटले भनेको छ, कार्य सजावटले पार्ने सकारात्मक प्रभावलाई उल्लेख गर्नुहोस्, कार्य सजावट प्रभावकारी भयो भने के हुन्छ, साधन स्रोतहरू व्यवस्थित रूपमा सकारात्मक प्रभाव भनेको चाहिँ त्यही भएर साधन स्रोतहरूलाई प्रभावकारी उपयोग गर्न सकिन्छ, एउटा प्रभाव कर्मचारीको मनोबल कार्यक्षमता अभिवृद्धि हुन्छ, दोस्रो कार्यालयमा रहेका स्थानको सही सदुपयोग हुन्छ, तेस्रो प्रभावमा त्यस्तै गरी सङ्गठनात्मक सेवा प्रभावमा गुणस्तर कायम राख्न सकिन्छ, चौथो अनावश्यक खर्चलाई घटाई सङ्गठनमा मितव्ययिता कायम राख्न सकिन्छ, चौथो त्यस्तै गरी सेवाको गुणस्तरलाई अभिवृद्धि गर्दै उत्पादकत्व हासिल गर्न सकिन्छ, किनकि कार्यले सजाट हुँदाखेरि हामी त्यस्ता उपलब्धिहरू हासिल गर्न सक्छौँ, त्यस्तै गरी सङ्गठनको कार्य वातावरणलाई व्यवस्थित गर्न सक्छौँ, कर्मचारीको आत्मबल अभिवृद्धि गर्न सक्छौँ, कार्यालयमा मितव्ययिता कायम गर्न सक्छौँ, कार्यालयमा रहेका मेसिन सामग्रीहरू उपकरणलाई प्रभावकारी व्यवस्थित सुरक्षित राख्न सक्छौँ, सङ्गठनको ख्याति प्रतिष्ठा कायम गर्न सक्छौँ, कार्यले सजाट गऱ्यौँ भने त्यस्ता सकारात्मक प्रभाव देखिने गर्दछ। अनि सारांशमा हामी लेखिदिनुहोस्, व्यवस्थापकले सङ्गठनात्मक लक्ष्य उद्देश्य प्रति केन्द्रित रही सङ्गठनमा रहेको साधन स्रोतहरूलाई व्यवस्थित रूपमा परिचालन गर्दै सङ्गठनात्मक उपलब्धि हासिल गर्ने गर्दछ भनेर लेख्ने, त्यसमा के आइदिने भन्दा राष्ट्रिय वाणिज्य बैङ्कको व्यवस्थापनले सङ्गठनात्मक आवश्यकता सङ्गठनात्मक लक्ष्य उद्देश्यलाई ध्यान दिँदै सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा उपलब्ध गराउनका लागि कार्यले सजावटलाई विशेष ध्यान दिँदै सङ्गठनको गुणस्तर कायम राख्न सफल भएको छ र सङ्गठनको गुणस्तर कायम राख्न अगाडि बढेको पाइन्छ भनेर त्यसको सारांश लेख। ल चौथो नम्बरको प्रश्न पनि भयो, पाँचौँ नम्बरको प्रश्नसँग सम्बन्धित र मानव संसाधन व्यवस्थापनका कार्यहरूलाई संक्षिप्त रूपमा लेख्दै सङ्गठनमा यसका चुनौतीहरूको चर्चा गर्नुहोस् भनेपछि, अब मानव संसाधन व्यवस्थापन भने के त भन्दा सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्नका लागि सङ्गठनसँग सम्बन्धित रहेका जनशक्तिहरूको प्राप्ति विकास उपयोग र सम्भार सम्बन्धी कार्यलाई नै के भनिन्छ, मानव संसाधन व्यवस्थापन भनिन्छ। परिवेश सकियो, कार्यहरूलाई संक्षिप्त रूपमा लेख्दै भनेको छ, तर मानव संसाधन व्यवस्थापनका कार्यहरूलाई प्राप्ति कार्य, विकास कार्य, उपयोग र सम्भार कार्य भनिन्छ। प्राप्ति कार्य भन्ने बित्तिकै मानव संसाधन व्यवस्थापनको प्रथम कार्यको रूपमा प्राप्ति कार्य रहने गर्छ, जसभित्र मानव संसाधन योजना, कार्य विश्लेषण, भर्ना छनौट र सामाजिकीकरण रहने गर्दछ। त्यति लेख्ने, त्यसपछि मानव संसाधन व्यवस्थापनको दोस्रो महत्त्वपूर्ण कार्यको रूपमा विकास कार्य रहने गर्छ, सङ्गठनात्मक रूपमा कर्मचारीको कार्यक्षमता कार्य दक्षता अभिवृद्धि गर्नका लागि सञ्चालन गर्ने गतिविधिलाई विकास कार्य भनिन्छ, जसभित्र तालिम, नेतृत्व विकास, वृत्ति विकास जस्ता विकासात्मक कार्यहरू सञ्चालन गरिन्छ। त्यो लेख्ने, त्यसपछि फेरि अर्को कार्य के हो त मानव संसाधन व्यवस्थापनको तेस्रो महत्त्वपूर्ण कार्यको रूपमा उपयोग कार्य रहने गर्छ, जसमा सङ्गठनात्मक रूपमा रहेका जनशक्तिहरूलाई काम गर्नका लागि
कार्यप्रति प्रेरित गर्नका लागि सञ्चालन गर्ने गतिविधिलाई क्रियाकलापलाई उपयोग कार्य भनिन्छ, जस अन्तर्गत उत्प्रेरणा, कार्य सम्पादन मूल्याङ्कन, क्षतिपूर्ति व्यवस्थापन, पुरस्कार व्यवस्थापन जस्ता कार्यहरूद्वारा सङ्गठनलाई सङ्गठनमा आबद्ध कर्मचारीलाई उपयोग गर्ने कार्य सञ्चालन गरिन्छ भने मानव संसाधन व्यवस्थापनको अन्तिम कार्यभित्र सम्भार कार्य पर्ने गर्छ। कर्मचारीलाई उपयोग गरेर मात्र हुँदैन, उनीहरूका आवश्यकता, उनीहरूका रुचिहरूलाई पनि विशेष प्राथमिकता दिए सङ्गठनको तर्फबाट कर्मचारीहरूमा श्रम सम्बन्धको विकास गर्ने, कर्मचारीका लागि कल्याणकारी कार्यहरू सञ्चालन गर्ने गरिन्छ, जसलाई हामीले के भन्छौँ सम्भार कार्य भन्छौँ भनेर प्राप्ति, विकास, उपयोग र सम्भार सम्बन्धी तत्त्वहरूलाई उल्लेख गरी दुई तिन लाइनको ती तिन लाइनको लेख्ने। त्यसमा फेरि प्राप्ति कार्यभित्र पनि मानव संसाधन योजना पर्दछ, मानव संसाधन योजना भनेको यो भनेर लेख्ने होइन, प्राप्ति कार्य मानव संसाधन व्यवस्थापनसँग सम्बन्धित पहिलो कार्य प्राप्ति, जसमा सङ्गठनमा कर्मचारी प्राप्त गर्ने क्रियाकलाप पर्छ, त्यसभित्र मानव संसाधन योजना, कार्य विश्लेषण, भर्ना छनौट, साझीकरण पर्दछ भनेर छोडिदिने। त्यसमा त्यति लेख्ने किनकि त्योलाई 5 नम्बरमा संक्षिप्त रूपमा लेख्ने भनेको होइन। अनि मानव संसाधन व्यवस्थापनमा देखिएका चुनौतीहरू के हुन् त? अब सङ्गठनमा मानव संसाधन व्यवस्थापनमा देखिएका चुनौतीहरूलाई के भन्नु पर्यो भन्दा, मानव संसाधन व्यवस्थापन सम्बन्धी देखिएका चुनौतीहरूमा एचआरएम अथवा मानव संसाधन व्यवस्थापन सम्बन्धी नवीनतम सिद्धान्तहरूलाई सङ्गठनमा आबद्ध गर्नुपर्ने चुनौती, अर्को सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई टिकाइ राख्नुपर्ने वा कर्मचारीले काम छोड्ने दरमा कमी ल्याउनका लागि आवश्यक नीति नियम तर्जुमा गर्नुपर्ने चुनौती, सङ्गठनसँग सम्बन्धित जोडिएका होइन आधुनिक प्रविधिहरूलाई सङ्गठनसँग सम्बन्धित जोडिएका आधुनिक प्रविधिहरूलाई सङ्गठनमा आबद्ध गरी कर्मचारी तालिमको व्यवस्थापन गर्नुपर्ने चुनौती, कर्मचारीहरूमा भएका अतिरिक्त ज्ञान क्षमतालाई सङ्गठनको हितको लागि प्रयोग गर्नुपर्ने चुनौती, सङ्गठनमा कर्मचारीहरूलाई समान कामका लागि समान अवसरको सिर्जना गर्दै उनीहरूलाई उत्प्रेरित गर्ने वातावरण तयार गर्नुपर्ने चुनौती, त्यसै गरी सङ्गठनसँग सम्बन्धित रहेका विभिन्न सामाजिक मूल्य मान्यताबाट आबद्ध भएका कर्मचारीहरूलाई सङ्गठनमा सामाजिकीकरण गर्नुपर्ने चुनौतीहरू रहेका छन् भनेर त्यो 5-7 वटा चुनौतीलाई लेखिदिने। एचआरएम सम्बन्धी नयाँ प्रविधि भित्राउनुपर्ने, नयाँ सिद्धान्त अवलम्बन गर्नुपर्ने, आधुनिक प्रविधिभित्रै कर्मचारीलाई तालिम दिनुपर्ने, कर्मचारीको कार्यक्षमता अभिवृद्धि गर्नका लागि आवश्यक तालिमको व्यवस्था गर्नुपर्ने, सङ्गठनमा काम गर्नलाई उचित कार्य वातावरण तयार गर्नुपर्ने, त्यस्तै गरी सङ्गठनसँग सम्बन्धित कर्मचारीमा भएको ज्ञान शिव क्षमतालाई सङ्गठनको हितको लागि प्रयोग गर्नुपर्ने, अधिकार जिम्मेवारीलाई न्यायसङ्गत रूपमा समान कामको लागि समान अवसर हुने गरी अधिकार जिम्मेवारी बाँडफाँड गर्नुपर्ने, प्रत्यायोजन गर्नुपर्ने चुनौती एचआरएम सामु रहेको छ। लेख्ने अनि सारांश के लेख्ने, राष्ट्रिय वाणिज्य ब्याङ्कको व्यवस्थापनले होइन राष्ट्रिय वाणिज्य ब्याङ्कको व्यवस्थापकले वा व्यवस्थापनले मानव संसाधन व्यवस्थापनका कार्यहरूलाई व्यवस्थित गर्दै देखिएका चुनौतीहरूलाई अवसरको रूपमा स्वीकार गरी सङ्गठनको उत्पादकत्व होइन सङ्गठनको ख्याति प्रतिष्ठा र प्रतिस्पर्धात्मक वातावरणमा सङ्गठनलाई निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको पाइन्छ। एचआरएमले यस्ता कार्य र यस्ता चुनौतीहरूलाई अवसरको रूपमा लिए उत्पादकत्व हासिल गर्ने, ख्याति प्रतिष्ठा कायम गर्ने, सङ्गठनको कार्यक्षेत्र विस्तार गर्ने कार्यमा जोड दिएको पाइन्छ। सारांश त्यो। त्यसपछि लास्ट क्वेसन छ, तालिमको आवश्यकतामाथि प्रकाश पार्दै, तालिम भने के हो थोरै त्यसमा लेख्नु पर्यो भनेपछि तालिम भने के हो त भन्दा, ज्ञान सिप क्षमताको अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिने सिकाइ प्रक्रियालाई नै तालिम भनिन्छ। त्यो लेख्नु पर्यो भनेपछि तालिम भनेको सिकाइ प्रक्रिया हो, त्यो भने के त ज्ञान सिप क्षमताको अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गर्ने सिकाइ प्रक्रिया नै के हो तालिम हो लेख्ने। अनि त्यसपछि सङ्गठनमा तालिमको आवश्यकता, अब सङ्गठनमा कर्मचारीलाई तालिम दियो भने अब हामी तालिमबाट के प्राप्त गर्छौँ त, तालिम दियो भने कर्मचारीको ज्ञान शिक्षा क्षमता अभिवृद्धि हुन्छ, एउटा महत्त्व आवश्यकता होइन कर्मचारीको ज्ञान शिक्षा क्षमतालाई अभिवृद्धि गर्न तालिम आवश्यक पर्छ।
त्यस्तै गरी तालिमको आवश्यकता के भन्दा संगठनात्मक लक्ष्य उद्देश्य हासिल गर्न सरी त्यस्तै गरी अनावश्यक खर्चहरूलाई कटौती गर्न तालिम दियो भने पनि कर्मचारीको ज्ञानशील क्षमता अभिवृद्धि हुन्छ अनावश्यक खर्चहरू घट्दै जान्छ तालिमको महत्त्व के का लागि भन्दा कर्मचारीहरूले काम छोड्ने दरमा कमी ल्याउन जुन सङ्गठनमा कर्मचारीलाई तालिम नदिई काममा लगाइन्छ कर्मचारीको कार्यक्षमता पनि बढ्दैन कार्यदक्षता पनि बढ्दैन खर्च बढ्दै जान्छ अनि अन्त्यमा के गर्छ कर्मचारीले सङ्गठन छोडेर जान्छ त्यही भएर सङ्गठनमा कर्मचारीलाई टिकाइराख्न पनि तालिमको आवश्यकता रहने गर्दछ त्यस्तै गरी सङ्गठनसँग सम्बन्धित हुँदा तालिमको आवश्यकता के त भनेर हामीले भनिरहँदा सङ्गठनमा कर्मचारी तालिम हामी दिइरहँदाखेरि एकछिन साथी सरी सङ्गठनमा तालिमको आवश्यकता के भनेर हामीले भनिरहँदाखेरि सङ्गठनको उत्पादकत्व वृद्धि गर्न कर्मचारीहरूमा ज्ञानशील क्षमताको अभिवृद्धि गर्न गुणस्तरीय सेवा सुविधाहरू उपलब्ध गराउन कर्मचारीलाई सङ्गठनमा टिकाइराख्न भनेको कर्मचारीले काम छोड्ने दरमा कमी ल्याउन सम्भावित दुर्घटनाहरूमा कमी गराउन सङ्गठनको कार्य वातावरणलाई व्यवस्थित गर्न सङ्गठनात्मक स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्न भनेर महत्त्वहरू त्यसरी लेख्ने होइन अनि प्रकाश पार्दैन यस्तो यस्तो हुन्छ भन्यो हामीले त्यहाँ कर्मचारीको मनोबल अभिवृद्धि हुन्छ सुपरिवेक्षणमा कमी ल्याउन सकिन्छ दुर्घटनामा कमी ल्याउन सकिन्छ व्यवस्थापक र कर्मचारीबीच राम्रो सम्बन्ध कायम राख्न सक्छौँ कर्मचारीको वृत्ति विकासलाई व्यवस्थित गर्न सक्छौँ होइन तालिमबाट हो यस्ता आवश्यकता रह्यो अनि त्यसपछि सङ्गठनमा सञ्चालन गर्ने विधिहरू के हुनसक्छ तालिम विधिहरू के हुन्छ भनेको सङ्गठनमा सञ्चालन गर्ने तालिम विधि के हुन्छ अन द जब हुन्छ र अफ द जब सङ्गठनमा सुपरिवेक्षकको प्रत्यक्ष निर्देशन नियन्त्रणमा रहने गरी सञ्चालन गर्ने तालिमलाई कार्यस्थलमा दिने तालिम भनिन्छ जसभित्र शिक्षार्थी तालिम होइन पूर्व शिक्षण तालिम कार्य निर्देशनगत तालिम पर्छ जसमा सम्बन्धित कर्मचारी आफ्नो कार्यस्थलमा नै सुपरिवेक्षकको प्रत्यक्ष निर्देशन नियन्त्रणमा रहने गरी ज्ञानशील क्षमताको अभिवृद्धि गर्ने गर्दछ त्यो तालिम विधिलाई हामी के भन्छौँ अन्तजब विधि कार्यस्थलमा दिने तालिम विधि भन्छौँ त्यो लेख्ने त्यसपछि सङ्गठनमा कार्यरत रहेको कर्मचारीलाई कार्यस्थलभन्दा बाहिर लगी कार्य वातावरणभन्दा बाहिर लगी कार्य वातावरणमा गरिने कार्य जस्तै कार्य वातावरणमा सञ्चालन गर्ने कार्य जस्तै कर्मचारीलाई सहभागी गराएर दिइने तालिम विधि के हो त कार्यस्थल बाहिर दिने तालिम विधि हो कार्यस्थलमा जे काम गर्छौँ त्यस्तै फरक ठाउँमा लगेर कर्मचारीलाई दिने तालिम कार्यस्थल बाहिर लगेर दिने तालिम हो जसभित्र गोष्ठी सेमिनार नक्कल विधि सिमुलेसन विधि कम्प्युटर मोडलिङ विधि होइन निर्देशनगत विधिहरूद्वारा सङ्गठनमा कर्मचारीलाई तालिम दिने गरिन्छ भनेर लेख्ने अन्त जब हुन्छ अफ द जब हुन्छ त्यसपछि के विधि हुन्छ भन्छ विधि यो अन द जब र अफ द जब अन्दाजभित्र पनि पूर्व शिक्षण तालिम शिक्षार्थी तालिम कार्य निर्देशन तालिम जस्ता तत्त्वहरूद्वारा विधिहरूद्वारा तालिम दिन्छ भने अन्दाजभित्र फरक कार्यस्थलभन्दा बाहिर लगी कर्मचारीलाई गोष्ठी सेमिनार निर्णय प्रक्रिया होइन गोष्ठी सेमिनार सञ्चालन गरेर अथवा नक्कल सिमुलेसन विधिद्वारा त्यस्तै गरी निर्देशनगत रूपमा रहेर हामी
कार्यस्थलभन्दा बाहिर गएर कर्मचारीलाई तालिम दिन्छ नि त्यसलाई हामी भन्छौँ कार्यस्थल बाहिर लिने तालिम औपचारिक तालिम विधि भन्छौँ। सारांश के लेख्दिने, राष्ट्रिय वाणिज्यको व्यवस्थापनले पनि आफ्ना कर्मचारीहरूलाई सङ्गठनको आवश्यकता अनुरूप रहने गरी तालिम आवश्यकताको पहिचान, तालिमको उद्देश्य निर्धारण गर्दै तालिम ढाँचा स्वरूप तयार गरी उपयुक्त तालिम विधिद्वारा तालिम सञ्चालन गरी कर्मचारीको कार्यक्षमता अभिवृद्धि गर्दै आइरहेको छ भनेर यसको सारांश लेख्ने। ल यो पनि सक्यो, केही छ भने भन्नु होला साथी। छवटा क्वेसन छ हिजो भएको एक्जामको फिडब्याक हो, तपाईँहरूले यसै अनुसार लेख्नुभयो होला होइन, केही छ भने भन्नुहोस् न। तर क्वेसनहरू सकियो, यति नै क्वेसन हो, बाँकी अरू जस्तो छ भने क्लास अघि पछि भेट हुँदाखेरि सोध्नु होला त्यसमा होइन। हामी यसमा चाहिँ अब मैले यो भनिसकेको छु नि, तपाईँले लेखेर घरमा गएर लेखेर होइन क्लास अघि पछि सर यो क्वेसन त मैले अस्ति गरेको थिएँ तपाईँले भनिदिनु सर मैले लेखेछु भनेर पनि त्यहाँ देखाउनु चाहिँ सकियो है। हिजो पनि त्यही भन्नुभएको थियो स्मृति अधिकारीले, सर म एउटा क्वेसन सोधौँ भन्नुभएको थियो, सोध्नु न क्वेसन, हिजो पनि सोध्छु भन्नुभयो सोध्नु भएन। केही छ भने सोध्नु अलिक मात्र यति नै गरौँ है। अब तपाईँले सोधेको प्रश्न नलेज म्यानेजमेन्टले होइन अब ब्याङ्किङ सेक्टरमा अब ब्याङ्किङ सेक्टर विकास गर्नलाई होइन कसरी चाहिँ सहयोग पुऱ्याउँछ भन्नुभएको छ। अब नलेज म्यानेजमेन्टभित्र के रहन्छ भन्दा अब कर्मचारीहरूमा भएको ज्ञान सिप क्षमतालाई योग्यतालाई दक्षतालाई ब्याङ्कसँग सम्बन्धित रहेर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुरालाई नलेज म्यानेजमेन्ट हो। नलेज म्यानेजमेन्ट भनेको कर्मचारीमा भएका ज्ञान सिप क्षमतालाई सङ्गठनको हित अनुरूप रहने गरी त्यसलाई लिनुपर्छ भन्ने कुरा नलेज म्यानेजमेन्ट हो। अब कर्मचारीमा जस्तै सङ्गठनमा तपाईँ हामी आबद्ध भएका हुन्छौँ, चौथो पाँचौँ लेभलबाट इन्ट्री गरेका हुन सक्छौँ, तर हामी त नलेज भनेको अनुभवहरू भनेको होइन, अरू ठाउँमा काम गर्दाको अनुभव पनि हुनसक्छ, एकाडेमी रूपमा हामी क्वालिफाइड भएका पनि हुनसक्छौँ माथिल्लो लेभलमा होइन, त्यसमा चाहिँ हामी त अतिरिक्त ज्ञानहरू आएका हुन्छन्। जस्तै एमबिए पढेको मान्छे पनि त जबको लागि फोर्थ लेभलमा इन्ट्री गरेको हुनसक्छ त होइन, आफ्नो करियरको लागि भने अब फोर्थ लेभलमा इन्ट्री गरेको छ भन्दैमा एमबिए पढेको छन् पनि यसले केही जान्दैन भन्न त भएन नि, उसमा भएको नलेजलाई पनि सङ्गठनको हितको लागि होइन हामी त्यसलाई युज गर्न सक्छौँ। कस्तो बेलामा युज गर्न सक्छौँ भन्दाखेरि त्यहाँभित्र हुँदाखेरि कुनै अब मानौँ न हामी ट्रेनिङको कुराहरूमा पनि उसको नलेजलाई युज गर्न सक्छौँ, डिसिजन मेकिङको प्रोसेसमा पनि उसलाई हामी पार्टिसिपेट गराएर उसमा भएको नलेजलाई पनि लिन सक्छौँ, कुनै टपिकसँग रहेर डिस्कसन गरेर उसको भ्यू होइन उसको चाहिँ अब विचार नै भनौँ न उसको भ्युजहरू त्यो लिएर पनि हामी के गर्न सक्छौँ ब्याङ्किङ क्षेत्रलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ, त्यसरी उसका अनुभवहरूलाई होइन पनि हामी प्रयोग गर्न सक्छौँ। त्यही भएर कुनै पनि अर्गनाइजेसनभित्र रहँदाखेरि एउटा मेन पावर भनेको एउटा फिक्स एसेट जस्तो हो होइन, र त्यो मेन पावरमा उसित त्यो पोस्टको लागि ऊ क्वालिफाइड भएर आए तापनि अन्य एक्स्ट्रा क्वालिटीहरू अन्य एक्स्ट्रा होइन उसका अनुभवहरू एक्सपिरियन्सहरू तिनी कुराहरू रहन सक्छन् जुन त्यो इम्प्लोइको लागि के हो त भन्दाखेरि एउटा नलेजको रूपमा रहन्छ। त्यो एउटा सङ्गठनले पनि हो त्यो कर्मचारीमा भएका नलेजहरूलाई सङ्गठनको हितको लागि प्रयोग गर्न सक्छ। अब त्यसमा ब्याङ्किङ सेक्टरको विकासको लागि त भनिहाल्यौँ हामीले होइन, अनुभवलाई लिन सक्छौँ, निर्णय परीक्षा सहभागिता गराएर उसको कुराहरू लिन सक्छौँ, उसित छलफल गरेर लिन सक्छौँ, तालिमहरूमा उसलाई सहभागी गराएर होइन अब हामी चाहिँ नलेजलाई युज गर्न सक्छौँ यिनी कुराहरू। सायद स्मृतिले सोध्नुभएको प्रश्नको उत्तर पाउनु भयो होइन, ल थ्याङ्क यू सर भन्दा छ र साथी र बाजेलाई यति नै गरौँ त्यहाँ, अरू तपाईँहरूको केही भएन। ल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।